प्रदेश नम्बर दुई को आर्थिक सामाजिक तथा सांस्कृतिक समृद्धि को लागि जनकपुरबाट महाअभियान थालिएको छ। स्थानीय भोर नामक एक गैर सरकारी संस्थाले प्रदेश नम्बर दुईलाई सबल बनाउन सोमबारदेखि जनकपुरबाट अभियान थालेको हो। भोरले अभियानको पहिलो चरणमा प्रदेश नम्बर दुई को 8 वटै जिल्लामा सरकारी गैर सरकारी तथा विभिन्न सरकारवाला निकायसँग अन्तर्क्रिया गर्ने जनाएको छ। दोस्रो चरणमा प्रत्येक जिल्लामा रहेको भौतिक आर्थिक सामाजिक तथा संस्कृतिको विषयमा बृहत अध्ययन अनुसन्धान गर्न सोही जिल्लाका विज्ञहरूको सहयोगमा रिपोर्ट तयार गर्ने जनाएको छ।